Hello guys, welcome to my new video. Welcome to MS Vlog. MS Vlog, mall sarne, MS mall sarne karyakram, MS mall sarne karyakram vlog. Yo vlog ma chahiye aaja. Ami jungle ko baato hindai chhu kinaki mall lina jaati chhu. Agi bhakhar ek bura lera hai. Aba arko bura lera aaja chhu. Mall ल्याउने ठाउँमा पुगेपछि म हजुरहरूलाई मल देखाउने छु जुन सबै देख्नुभएकै होला फेरि पनि देखाउनेछु हेर्नु होला यो ओडा कार्यालयदेखि पछाडिपट्टि मलको केन्द्र रहेको छ यहाँ हो यहाँ एउटा मलको बोरा लडिरहेको छ यसलाई विस्थापित के पो विस्थापितै भन्छ नि विस्थापित गर्नु छ मैले यसलाई विस्थापित गरेर म लगेर घरमा राख्छु हस्त यस्तो मल त जमानामा कति बोक्यो बोक्यो नि अहिले बुढेसका लागेर पो त बोक्न नसकेको नभए त उहिले पाहाडको बाटोमा हिँडिन्थ्यो मल बोकेर ओह्राली पनि झर्नु पर्ने उकाली पो त यस्तो बोकेर दुई दुई बोरा अहिले पो यस्तो सिधा बाटो छ घर पनि उति छ र सजिलो हुन्छ लान उहिले त झन् 2 किलोमिटरको चढाइ चढ्नु पर्थ्यो गाडो पो छ त मलाई त मल त 2 बोरा ल्याइसकेँ नि यस्ता मुला मल त जमानामा कति बोक्यो बोक्यो नि अहिले पो त्यसै नै अहिले त बो बुढेसकाल लागेर त बोक्न सकिँदैन एक एक बोरा मात्रै ल्याइन्छ उहिले त 2 बोरा बोकेर 2 किलोमिटर माथि यस्तो बाटोमा यसरी चढिन्थ्यो यसरी गएर चढिन्थ्यो के हो अनि मल ल्याइन्थ्यो अनि खेतमा आलु रोपिन्थ्यो यसपालि पो यसपालि अहिले पो बुढेसका लागेर त हिँड्न सके हिँड्न सकिन्छ बोक्न सकिँदैन बढी नै गफाने क्या अरू भन्दा त्यस्तै चल्दैछ जिन्दगी नि 2 बोरा मल ल्याइसक्यो अब 3 बोरा लिन जाने लिन जाने लिन जाँदैछु म बाटो यही हो अनि ठाउँ पनि त्यही हो क्यामेरा पनि हल्दैछ होला त्यही भएर हो सायद हेर्न खिचौँ यहाँ फुटेज बिग्रिन्छ है यो मल रोपेको ठाउँमा आइसकेको सूचना गराउँदछु म अब यो बोरा पनि लानुपर्ने हुन्छ यो बोरा त झुरुक्कै बोकेर लानु जस्तो लागिरहेछ मलाई हरा केटिसकियो भने अलिकति भारी छ खुस्किने डर पो छ यसमा ए त्यो खुस्किन्छ हरा त नि तपाईँले भन्नुभएको हो कि होइन गाह्रो छ मलाई छिटो बोकिहेर्छु गाह्रो छ सिधा भएर हिँड्नु मल झरिहाल्छ अलिकति पाङ्गो गरेर हिँड्ने बेला पनि अब मल यत्रो भारी छ फेरि बोकेर हिँड्नु पर्छ छ उहिले त यस्तो 2 बोकेर हिँड्थ्यो अहिले पो गाह्रो भएको त हिँड्न बाटो धेरै लामो छैन फेरि घर त्यही हो बाटो यही हो मान्छे यही हो मल यही हो हिँडेको हिँडेछु अहिले सर्प आइदिनु छैन यो बाटोमा फेरि चर्प आयो भने झ्याप्पै बाँच्छ क्याप्पै खान्छ झ्याप्पै मरिन्छ गाह्रो पर्छ त ए मल लान गाह्रो छ दिनुहोस् उहिले गाह्रो छैन अहिले गाह्रो छ के भन्दै गर्दैछु बक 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 पनि कहाँ छ आइपुग्दैन त त्यहीँ रहेछ घरै आइपुगेन भन्छु त आइपुग्यो है आइपुग्यो है मल चाहिँ आइपुग्यो तर मल राख्ने ठाउँ चाहिँ आइपुगेन यति हो भाइ आइपुग्यो जस्तो छ यी ऊ त्यहाँ छ 2 बोरा मल अब यसलाई पनि ए दिँदा छ नि मलले भन्दा के छ र हल्का यता कता फोहोर भयो होला चलेको भिन्डी आलु खाना पाइन्छ पुगिहाल्छ तर आज मासु खाएन क्या अरे फेरि अर्को बोरा म लिएर आउँछु एउटा त यत्रो बोरा छ देखाउँछु म यो बोरा हेर्दा म त सानो पो हो त हौ ऊ त बोरा लाने छ यो बोरा त सानो छैन त नि कति केजीको
यो 50 केजीको बोरा त 50 केजी मल हालेर मल लानु पर्यो हो सक्छु म 50 केजी बोक्न कमिलो कमिला गरेर मल बोरा साइकल ल्याउनु र सकिन्छ होला एक्लो बोक्न लान सक्छु होला 50 केजी त हो उतिनी नबोकी लड्छ यो कति केजीको 20 केजी त 25 को होला नि त्यहाँ त मल आधी छ नि त पानीको 10 केजी छ यो त यो भारी छ यो गिलो मल हो गिलो जस्तो नि हामी त्यहाँ क्या हो एकछिन है बोक्नु थियो क्या त्यही भएर यहाँ त फोन के त राख्छु र म फोन त राख्ने खाले मान्छे नै होइन नि लाग्यो मल्लेर यहाँ त फोन त राख्ने खाले मान्छे नै होइन नि त्यही कहिले काहीँ यसो अबर पठाए बेला पो राख्छु त नभए त फोन त राख्नु भनेको ठुलो गुनाको हो त बरु एकछिनलाई मल त राख्नुपर्छ कि खासमा मल त तलै राख्ने हो भुइँमा त लिएर मात्र गएको यसरी मल तल राख्नुपर्छ तर फोन त राख्नु हुँदैन भरे केही पस्छ फोनमा केही पस्छ भन्नाले कसैले फोनलाई अन्जानीमा टेकिदिन्छ अब यस्तो सानो तिनो फोन हो भने त त्यही चाइस पैसाको नोक्सान हुन्छ अब आइफोन स्यामसङको S23 जस्तो फोन हो भने त भएन र एक लाखको नोक्सान कस्तो अप्ठ्यारो तरिका आइपुगिरहेको छु एकछिनै पसिना निस्किरहेको छ यसले भन्छ क्या मेहनतको पसिना मेहनत गरेपछि पसिना निस्किन्छ पसिना निस्किएपछि कब्जा पनि निस्किन्छ यसलाई भन्छ मेहनतको पसिना पुरो मन ल्याइयो पसिना निस्क्यो अब त्यो पसिनालाई फेरि अझै निकाएर बारीमा हालेर अनि के रोप्ने रोपेर फलेर फलेपछि खाना पुग्छ त्यो खानको लागि यत्रो मिहिनेत गर्नुपर्छ त्यही खानको लागि भनेर मिहिनेत गरिरहेको छु खानै पाइएन भने चाहिँ गाह्रो पर्छ नि त फेरि हो कि होइन बोक नगरौँ अब 50 केजी बोक्नु सकिन्छ कि बोक्नु त्यहाँ खाना चाहिँ म सक्दैन होला तर सक्नुपर्छ कोसिस गर्ने तपाईँहरू कस्तो लाग्दैछ तपाईँले त्यो मल उठाएर मलाई त गाह्रो लाग्दैछ हो धेर छैन मल यसरी चाहिँ हिँड्न सजिलो हुन्छ क्या हो त्यो बुढो मान्छेहरू ढाड दुखेर ढाडको बिमारी भएर लगाउँदै यसरी हिँड्छन् हो त्यसरी चाहिँ हिँड्नु पर्ने रहेछ यत्रो भारी मल बोकेर मजा आउँछ अब यो भिडियो भन्ने कुरो यहाँ हिँड्दाखेरि हेर्न बनाऊँ होइन अहिले फेरि बाटोमा लगेर मेरो अन्तिम संस्कार गर्नुपर्ने हुन्छ कि त्यही भएर अहिलेलाई चाहिँ हस्त नमस्ते उहिले उहिले त यस्तो मल त कति ल्याइन्थ्यो ल्याइन्थ्यो नि 2 किलोमिटरको उकालो बाटो चढेर अहिले पो बुढेसका लागेर त ल्याउन नसकेको नभए त उहिले त यस्तो बोरा 1 2 3 4 5 यो 5 बोरा मल त केही पनि होइन है मलाई होइन नि फेरि मामुलाई डोको भरिभरि बन ल्याउनु हुन्थ्यो अरे मलाई भन्दै हुन्थ्यो अघि अब हामीहरूले मल उठाएको भनेको यही कहिलेकाहीँ त हो नि वर्षमा 3-4 चोटि नभए त उहिले उहिले यस्तो मल त कति ल्याइन्थ्यो ल्याइन्थ्यो भन्नुहुन्छ अब म त उहिलेको होइन अहिलेको जमानाको बच्चा पऱ्यो मजा आउँदो रहेछ तर बोक्न चाहिँ मल जिउलाई एक्सर्साइज भयो मामु के छ वडा कार्यालयबाट फुल चोरीओरी ल्याइओरी रोपिओरी छ चोरेको होइन त्यसलाई मागेको उठाएको भन्छ उठाएको टिपेर ल्याएको क्या टिपेर चोरेको चाहिँ बिल्कुलै होइन त्यो फुल त्यहाँ बसी बसिएर रोइरहेको छु
मलाई त कसैले हेरेनन् भन्दै थियो मामुले बाबु तिमीलाई म हेरिहाल्छु नि भनेर टप्पै उठाएर ल्याउनु भएको अरे यो तरुलले माथि नै फर्मिरहेको छ क्या काटिदिइहालौँ त त्यो तरुलाई तरुल चाहिँ फल्दै गर्छ कि अहिलेलाई यो मल बोक्ने सामानको भिडियो चाहिँ यति नै राखौँ अरू पनि भिडियो खिच्ने बाँकी छ धेरै राम्रो भिडियो भयो भने मजा आउँछ होइन त्यही भएर थोरै थोरै भिडियो बनाउँदैछु म चाहिँ हेर्नु तल खै तर काट्नु भयो फाल्नु भयो हाम्रो दर्शक बिनलाई देखाउँ न तरुल कस्तो हुँदो रहेछ सबैले देखेकै छैन होला तर पनि तरुल चाहिँ यस्तो हुन्छ है यसले के तरुल भन्छ घर तरुल बाहिरै पल्दैछ घर तरुल घर तरुल के खान मिल्छ मिल्छ होला खान यसले आउन अलिक मन लागेन रहेछ मामुको कपाल किन म त अर्कै अर्कै देख्छु त पुरै ट्रिटमेन्ट गरिओरि कलर सलर लगाइओरि रहेछ नि त ट्रिटमेन्ट गरेको होइन के गरे हाइलाइट गर्यो ल भन्नुहोस् त पहिला हाइलाइट गर्यो यसबाट ट्रिटमेन्ट गर्यो कुदेर घरतिर आयो ए म पनि घरतिर लाग्छु ल अब गर नुहाइ धुवाइ गर्ने भर्खरै अघि कार्तिक हेरे अब यो कस्तो राम्रो कार्तिकै फुल फुलेको फेरि फुलमा अनि कार्तिक फुल चाहिँ सही फुलेछ तर अब गएर नुहाइन्छ नुहाएपछि पानी खाइन्छ मेवा फल्दैछ है हाम्रोतिर पनि खाने भयो पानीको बोट्टा